नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्लीमा। सुरक्षा सल्लाहकार डोभाल र भारतीय विदेश सचिव क्वात्रासँग भेट। समकक्षी मोदीसँग भोलि भेटवार्ता गर्नुहुने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण। कानून अभावमा नागरिकता पाउन वञ्चित रहेका लाखौं नागरिकलाई राहत। नागरिकता विधेयक प्रमाणीकरणपछि विभिन्न दलको मिश्रित प्रतिक्रिया। सत्तारूढ दलद्वारा स्वागत, एमाले र राष्ट्रपाको विरोध। नियम अनुसार सुविधा नदिएपछि काठमाडौँका 68 स्वास्थ्य संस्थालाई कारवाही गर्न महानगरको माग। सरकारले कारवाही नगरे प्रशासन बन्द गरिदिने महानगरको चेतावनी। उत्तर कोरियाको जासुसी उपग्रह प्रक्षेपण असफल। रकेट इन्जिन प्रणाली र इन्धनका कारण दुर्घटना भएको प्रारम्भिक विवरणमा उल्लेख। र ए डिभिजन लीग फुटबलमा मछिन्द्रले सातोबाटो युथ क्लबलाई 3-1 गोल अन्तरले हरायो। 3 स्टार र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडे। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 4 दिने औपचारिक भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ नयाँ दिल्ली पुग्नु भएको हो। प्रधानमन्त्री दाहाललाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका संघीय विदेश मामिला तथा संस्कृति राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभयो। सो क्रममा विमानस्थलमा भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्मा, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतको उपस्थिति थियो। प्रधानमन्त्रीलाई विमानस्थलमा सांस्कृतिक झाँकीले स्वागत गरियो। यसैगरी उहाँलाई भारतमा स्वागत गरिएका ब्यानरहरू पनि सड़कका किनार किनारमा राखिएको थियो। यस भ्रमणमा प्रधानमन्त्रीका साथमा अर्थ, परराष्ट्र, ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, सचिवहरू तथा उद्योगी व्यवसायीहरूको सहभागिता छ। आजै साँझ प्रधानमन्त्री दाहालको सम्मानमा नयाँ दिल्ली स्थित नेपाली दूतावासमा स्वागत कार्यक्रमको आयोजना गरिएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले भारतमा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुहुनेछ। आजै साँझ भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्माले प्रधानमन्त्रीको सम्मानमा रात्रि भोजको आयोजना गर्नुहुनेछ। यसैबीच भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्री प्रचण्डलाई भेट्नु भएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीलाई भोलि भेटवार्ता गर्ने कार्यक्रम छ। यस्तै भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़सँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्रीका नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको छ। आज भारत पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई नयाँ दिल्लीमा होटल मौर्यमा पुगेर उहाँहरूले भेट गर्नु भएको हो। उहाँहरू बीच द्विपक्षीय हित तथा आपसी चासोका विविध पक्षमा भेटका क्रममा छलफल भएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमेल सिन्हा, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्री लगायतले विदाई गर्नुभएको थियो। तेस्रो पटक प्रधानमन्त्री बन्नु भएसँगै प्रचण्ड पहिलो विदेश भ्रमणको रूपमा भारत जानु भएको हो। भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र उद्योग मन्त्री रमेश रिजाल लगायत सहभागी हुनुहुन्छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच व्यापार तथा पारवहन, हवाई तथा स्थल यातायात, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग, ऊर्जाका साथै पञ्चेश्वर परियोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान लगायतका विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड यही जेठ 20 गते स्वदेश फर्कने कार्यक्रम छ।
यसैबीच भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नुभएको छ। आज भारत पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई उहाँ बस्नु भएकै नयाँ दिल्लीमा अवस्थित होटल मौर्यमा पुगेर उहाँहरूले भेट गर्नुभएको हो। उहाँहरू बीच भएको भेटमा द्विपक्षीय हित तथा आपसी चासोका विविध पक्षमा छलफल भएको छ। भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सामा नेपालको भूभाग समितिको प्रति नेपालका विभिन्न राजनैतिक दलहरूले आपत्ति जनाएका छन्। यसै क्रममा राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले आज उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको छ। सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र अखण्ड राष्ट्रको स्वाभिमानमाथि पटक पटक प्रहार भइरहँदा समेत नेपाल सरकारले यस्तो कार्यप्रति गम्भीरतापूर्वक चासो र पहल नगरेको भन्दै ध्यानाकर्षण गरेको हो। ज्ञापन पत्र बुझ्नुहुँदै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार यसप्रति गम्भीर रहेको र कूटनीतिक पहल र वार्ता मार्फत यस्ता समस्याको समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री भारत भ्रमणमा रहेको र यो विषयमा समेत सरकारले भारत सरकारसँग छलफल गर्ने पनि उहाँले बताउनुभयो। सम्माननीय प्रधानमन्त्री आजदेखि भारतको सद्भावना भ्रमणमा हुनुहुन्छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा र दुई देशको मित्रतालाई सुदृढ गर्ने पक्षमा र दुई देशको पारस्परिक हितको पक्षमा नै उहाँले छलफल गर्नुहुनेछ। भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारत नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगर समेटिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्री तोक्नु भएको छ। प्रधानमन्त्री प्रचण्ड भारत प्रस्थान गर्नुभएपछि राष्ट्रपति पौडेलले उपप्रधानमन्त्री खड्कालाई कार्यवाहक प्रधानमन्त्री तोक्नु भएको हो। प्रधानमन्त्री प्रचण्डको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिशमा उपप्रधानमन्त्री खड्काले सम्हाल्ने गरी तोकिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। अघिल्लो संसदले 2 पटकसम्म पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएको थियो। विधेयक प्रमाणीकरण भएसँगै नेपाली नागरिक आमाले जन्माएको सन्तान र जन्मका आधारमा नागरिकता लिन चाहनेका लागि बाटो खुलेको छ भने कानून अभावमा नागरिकता बनाउनबाट र पाउनबाट वञ्चित रहेका लाखौं नागरिकलाई राहत मिलेको छ। संसदको दुवै सदनले पारित गरेर राष्ट्रपति कार्यालयमा पठाएको 7 महिनापछि नागरिकता विधेयक प्रमाणीकरण भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्दै होल्ड गर्नुभएको थियो। 2079 साल साउन 29 गते सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको विधेयकलाई फेरि संसदको दुवै सदनले हुबहु पारित गरेर भदौ 20 गते तत्कालीन सभामुख अग्नि सापकोटाले प्रमाणीकरणका लागि तत्कालीन राष्ट्रपति भण्डारी समक्ष पठाउनु भएको थियो। यसरी दोस्रो पटक पनि संसदले पास गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि तत्कालीन राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेपछि विधेयक राष्ट्रपति कार्यालयमा नै थन्किएको थियो। नेपाल सरकार मन्त्री परिषदको बैठकले यही जेठ 12 गते राष्ट्रपति कार्यालयमा रहेको विधेयक प्रमाणीकरणका लागि अनुरोध गरेको थियो। त्यसपछि राष्ट्रपतिले संविधानको धारा 61 को उपधारा 2, 3, 4 र धारा 66 को एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त बमोजिम विधेयक प्रमाणीकरण भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
विधेयक प्रमाणीकरण भएपछि नागरिकता विहीन भएकाहरूको समस्या पनि सम्बोधन हुने विश्वास गरिएको छ। नागरिकता विधेयकले नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई यही बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राखेको छ, जसका कारण नागरिकता अभावमा रहेका नेपाली आमाले जन्माएका सन्तानले समेत राजनैतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक अधिकार पाउने कुरालाई सुनिश्चित गरेको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नागरिकता विधेयक प्रमाणीकरण भएसँगै नागरिकता सम्बन्धी समस्या सधैँका लागि अन्त्य भएको प्रतिक्रिया दिनुभएको छ। सप्तरीको राजविराजमा आयोजित कार्यक्रममा अध्यक्ष यादवले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिँदै उहाँले विधेयकले मधेसमा देखिएका नागरिकता सम्बन्धी समस्या समाधान गर्ने बताउनुभयो। कानूनको अभावमा नेपाली नागरिक भएर पनि अनागरिक बनाउने काम भएको भन्दै उहाँले नागरिकता विधेयकका लागि विगतदेखि नै ठूलो संघर्ष गर्नु परेको उल्लेख गर्नुभयो। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले पनि नागरिकता विधेयक प्रमाणीकरणको स्वागत गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै लोसपाले विधेयक प्रमाणीकरण अत्यन्तै सकारात्मक रहेको र यसले समस्या समाधान गर्ने धारणा सार्वजनिक गरेको हो। विधेयक प्रमाणीकरणले राज्यविहीनताको स्थितिमा रहेका नेपाली नागरिकको पीड़ामा मलमको काम गर्ने र समग्रतामा नागरिकता सम्बन्धी समस्याहरू धेरै हदसम्म समाधान गर्ने पार्टी अध्यक्ष महन्त ठाकुरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रसंग फेरि पनि नागरिकता विधेयककै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निष्क्रिय अवस्थामा रहेको नागरिकता सम्बन्धी विधेयक संसदीय विधि र प्रक्रिया उल्लंघन गरी जारी गरिएको भनी आलोचना गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले अचानक विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको भन्ने घटनाले पार्टीलाई स्तब्ध तुल्याएको प्रतिक्रिया दिनुभयो। उहाँले संविधान कानून र संसदीय मूल्य मान्यताले नचिनेको बाटोबाट विधेयक आएको टिप्पणी गर्नुभयो। संविधानले जुन सदनमा त्यो उत्पत्ति भएको हो त्यही सदनको प्रमुखले प्रमाणित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गर्नुपर्छ भनिएकोमा त्यो प्रक्रियालाई व्यवस्था गरिएको उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रिय हित विरुद्ध रहेको बताउनु भएको छ। रासोपा सभापति लामिछानेको सामाजिक सञ्जाल मार्फत यस्तो धारणा सार्वजनिक भएको हो। नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई नागरिकता विधेयक प्रमाणीकरण गर्नु राष्ट्रहित विरुद्ध रहेको उहाँले बताउनुभयो। पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत रहेको भन्दै यो कार्य लोकतान्त्रिक मूल्य मान्यता र राष्ट्रिय हित विरुद्ध भएको सभापति लामिछानेले लेख्नु भएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको गुणात्मक ढंगले परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा आज राष्ट्रिय जनसांस्कृतिक महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुक अहिले संख्यात्मक रूपमा मात्र परिवर्तन भएकोले गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुक राजनीतिक रूपमा अस्थिर र अन्यल रहेको बेला सामाजिक रूपमा अगाडि बढ्ने ठाउँ नभएको स्पष्ट पार्नुभयो। उहाँले अर्थतन्त्र बिग्रियो भने केही समयमा सुध्रिने भए पनि समाज बिग्रियो भने सुध्रन धेरै समय लाग्ने बताउनुभयो। अध्यक्ष ओलीले जनसाहित्यिकबाट अन्धविश्वास, कुरीति, अन्याय, असत्य र भेदभाव हटाउन सहयोग पुग्ने विश्वास पनि त्यस वखत व्यक्त गर्नुभयो। सत्य छोप्न, झुट फैलाउनका लागि आफूसँग भएको ज्ञान, कला, क्षमता प्रयोग गर्ने तहमा हामी नेपालीहरू नै पुग्नु भनेको, जहाँ हाम्रा पुर्खाहरू सत्यम वद प्रियम वद, साँचो चाहिँ बोल, साँचो बोल्नै पर्छ, साँचै बोल र प्रियम वद, राम्ररी बोल, मिठो गरी बोल। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। जिल्ला अदालत काठमाडौँले नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 17 जना मध्ये 12 जना अभियुक्तहरूको बयान सकाएको छ। आज थप 4 जना आरोपितको बयान लिएसँगै 12 जनाको बयान सकिएको अदालतले जनाएको छ।
गत शुक्रबारबाट बयान लिन शुरू गरेको जिल्ला अदालत काठमाडौँले बुधबारसम्म नक्कली शरणार्थी प्रकरणमा आरोपित 12 जनाको बयान सकाएको हो। शुक्रबार पहिलो दिन केशव दुलाल, सागर राई, दोस्रो दिन आइतबार लक्ष्मी महर्जन, सन्दीप रायमाझी, टंक कुमार गुरुङ र तेस्रो दिन मंगलबार सन्देश शर्मा, इन्द्रजित राई र नरेन्द्र केसीको बयान लिएको थियो। बुधबार आरोपितहरू रामशरण केसी, सानु भण्डारी, टेकनारायण पाण्डे र गोविन्द चौधरीसँग बयान लिएसँगै 12 जनाको बयान सकिएको सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका 17 जना मध्ये बाँकी 5 जनाको बयान आगामी शुक्रबारसम्म सकिने र आइतबारदेखि थुनछेक बहस शुरू हुनेछ। बयानका क्रममा आरोपितहरूले अदालत समक्ष आफूमाथि लागेको सम्पूर्ण अभियोगको इन्कारी बयान दिएको सूचना अधिकारी दाहालले जानकारी दिनुभयो। यद्यपि सबै अभियुक्तहरूले अदालत समक्ष इन्कारी बयान दिने प्रचलन नै रहेको दाहालको भनाइ छ। बयान जस्तोसुकै आए पनि थप प्रमाणहरूको अध्ययन गरेर मुद्दा प्रक्रिया अगाडि बढ्ने अदालती प्रक्रिया रहेको उहाँले बताउनुभयो। आइतबारबाट जिल्ला सरकारी वकिल कार्यालयका वकिलहरूले मुद्दाको पक्षमा बहस गर्ने र सरकारी वकिलको बहस सकिए लगत्तै जाहेरीवालाले वकिल राखेको खण्डमा जाहेरीवालाको वकिलले बहस गर्नेछ। त्यसपछि अभियुक्त पक्षका वकिलहरूले बहस गर्नेछन्। बहस सकिएपछि थप प्रमाणका आधारमा अभियुक्तहरूको लागि जिल्ला अदालतले छुट्टा छुट्टै मुद्दाको आदेश गर्नेछ। त्यसकै आधारमा थुनामा राख्ने, धरौटीमा छोड्ने वा साधारण तारेकमा छोड्ने आदेशमा प्रष्ट हुने अदालतले जनाएको छ। फरार रहेका 13 जनाको हकमा आफै अदालतमा हाजिर भएर मुद्दा लड्न पाउने सुविधा कानूनले दिएको छ। यद्यपि हाजिर नभएको खण्डमा प्रहरीले पक्राउ गरेर अदालतमा उपस्थित गराउने कानूनमा उल्लेख भएको अदालतले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरपालिकाभित्र सञ्चालित विभिन्न स्वास्थ्य संस्थाले विपन्न एवं लक्षित वर्गले पाउनुपर्ने सुविधा नदिएको भन्दै नियमन र कार्यवाहीका लागि विवरणसहित स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बस्नेत समक्ष अनुरोध गर्नुभएको छ। कानून अनुसार विपन्न एवं लक्षित वर्गले पाउनुपर्ने छूट नदिएको भन्दै 68 वटा स्वास्थ्य संस्थालाई कार्यवाहीका लागि उहाँले आग्रह गर्नुभएको हो। महानगर प्रमुख शाहले आज स्वास्थ्य मन्त्री बस्नेतसँग भेट गरी 7 दिनभित्र कार्यवाही नगरी स्वास्थ्य संस्थाको प्रशासन बन्द गर्ने चेतावनी दिनुभयो। महानगरले यही जेठ 6 गते एक सूचना जारी गर्दै महानगरभित्र सञ्चालित अस्पताल तथा स्वास्थ्य संस्थाले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड अनुसार विपन्न एवं लक्षित वर्गहरूलाई दिनुपर्ने कुल शय्याको 10% निशुल्क उपलब्ध गराउन सूचना जारी गरेको थियो। सरकारले शिक्षा क्षेत्रको विकासका लागि 1,97 अर्ब 29 करोड़ रुपियाँ बजेट विनियोजन गरेको छ। गत वर्षको भन्दा 37 करोड़ले यो बढ़ी हो, तर यसले शिक्षा क्षेत्रका समस्या समाधान गर्न नसक्ने भनाई विज्ञहरूको छ। बजेटले विगतका कार्यक्रमहरूलाई निरन्तरता दिनु र ल्याउने, सिकाउने र टिकाउने कार्यक्रम विस्तार गर्ने घोषणा गर्नु सकारात्मक भएको भनाई उहाँको छ। यसैगरी प्रधानाध्यापकको नियुक्ति प्रतिस्पर्धाबाट गर्ने व्यवस्था, दिवा खाजा कार्यक्रमको निरन्तरतालाई समेत सकारात्मक रूपमा लिन सकिए पनि बजेटले सिकाइ उपलब्धिलाई बढाउने विषयमा धेरै नबोलेको शिक्षाविद बताउनुहुन्छ। संविधानले जे गाइड गरेको त्यो अनुसार अब आएर काम चल्यो भने, काम गर्यो भने धेरै राम्रो छ। तर जति आउनु पर्ने जुन आज राइटको रूपमा जुन शिक्षा संविधान लेखेको छ त्यसमा पुरा भएको छैन। एउटा त्यतातिरको बाटो चाहिँ देखाएको छ। भन्न त धेरै भइसक्यो, भनेको त आउनु पर्यो क्या। पहिलो कुरा काममा ठ्याक्कै देखिनु पर्यो क्या। काम गरेपछि बल्ल विश्वास गर्ने कुरा हामीले, नत्र यो गफ गरेर त हुन्न नि त। काम चाहिँ गर्नु पर्यो। पुरानो चाहिँ जुन सेनिटरी प्याडहरू प्रयोग गरिन्थे तिनलाई सेनिटराइज गर्नलाई लोकल लेभलमा तालिम दिएर त्यहीँकै स्कुलको बच्चालाई चाहिँ सहरी गराएर गराउने हो। यो अरूलाई बाहिरबाट लगेर खर्च गर्ने होइन, त्यो पैसाले पुग्छ मजाले। तर स्थानीय ज्ञानलाई जोड्न जरुरी छ। सरकारले बजेट मार्फत विभिन्न नामका छात्रवृत्तिका लागि 3 अर्ब 2 करोड़, सेनिटरी प्याड वितरणका लागि 1 अर्ब 42 करोड़ र दिवा खाजाका लागि 8 अर्ब 45 करोड़ रुपैयाँ विनियोजन गरेको छ। यसैगरी बजेटले विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गर्ने, विभिन्न राष्ट्रिय स्तरका पुस्तकालयका पुस्तकको डिजिटलाइजेसन गर्ने विषयलाई समेत समेटेको छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। मेलम्चीको खानेपानी आयोजनाको मर्मतपछि पानी काठमाडौँ पठाइएको छ। यही जेठ 6 गतेदेखि मर्मतका लागि आयोजना बन्द गरिएको थियो। हेलम्बु गाउँपालिका 1 स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङ 2078 असारको बाढीले क्षति पुर्याएको हेडवर्क्स लगायत संरचनाको मर्मतका लागि बन्द गरिएको पानी सोमबार साँझदेखि काठमाडौँ पठाइएको आयोजनाका सिनियर इन्जिनियर पदमबहादुर कुँवरले जानकारी दिनुभयो। दक्षिणी झापाका नदी तथा किनार क्षेत्रका
क्षेत्रमा बसोबास गर्ने स्थानीयहरू यसपटकको वर्षायाममा पनि बाढीको जोखिममा पर्ने देखिएको छ। हिउँदको समयमा निर्माण सक्नुपर्ने बाँध बनाउन ढिला सुस्ती हुँदा झापाको कन्काई, रतुवा र मावा खोला किनारका बस्तीहरू जोखिममा पर्ने देखिएको हो। गएको वर्ष आएको बाढी बस्ती पसेपछि घर छाडेर ज्यान जोगाउन सफल भएका गौरादह डुबाटोलीका बासिन्दा यस वर्ष बाढी आउँदा कता भाग्ने भन्ने चिन्तामा छन्। बाढीले मुख्य बाँध नै फुटाएर बस्ती पसेपछि हिचल्नीमा परेका उनीहरू यो वर्ष बाँध निर्माण नहुँदा चिन्तामा परेका हुन्। बाँधेकै छैन, अब यसपालि त पक्कै बगाउँछ, घर सधैँ बगाउँछ, मान्छे त छोडिदिनु घरै लान्छ। झण्डै 12 किलोमिटर लम्बाइमा 19 स्थानमा बाँध निर्माण गर्न 2 वर्ष अघि नै एसियाली विकास ब्याङ्कको ऋण अनुदान सहयोगमा झापामा ठेक्का लागेको थियो। चाइनिज कम्पनी HZMC सहित मैनाचोली रोशन जेबीले लिएको 70 करोडको ठेक्का योजनाको काम आधा पनि भएको छैन, जसले गर्दा बाँधका लागि ठेक्का लागेको क्षेत्र पनि जोखिममा परेको गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीले बताउनु भयो। अब यो तत्पन्द पुरा भइसकेको छैन, तत्पन्द पुरा नभइसके तत्पन्द पक्की रूपमा भइसकेपछि त त्यो खतराबाट मुक्त होला। नभए माथि पहाडमा पानी पर्यो त्यो बेलुका भने राति नै यहाँ बाढी आउँछ। अब त्यसले त बग्ने खतरा त रहिरहन्छ। त्यो अहिले कुनै पनि त्यसमा चाहिँ न्यूनीकरण अलिअलि न्यूनीकरण भएको छ, कहीँ कहीँ सबैतिर भएको छैन। झापाको कन्काई, रतुवा र मावा खोलाको दर्जन बढी क्षेत्रमा गएको वर्ष आएको बाढीले बाँध फुटाएर खोला बस्तीतर्फ पसेको छ, तर ती क्षेत्रमा हालसम्म उचित तटबन्ध हुन नसक्दा यस वर्षको बाढी सिधै बस्ती पस्ने खतरा बढेको जोखिम क्षेत्रका बासिन्दाले बताएका छन्। कामै गरेको छैन, अब अलिकति पानी आयो बर्खा लागेपछि आइहाल्छ, बाटै यतै छ। अब घर अब यो सबै हामीहरूको अब फेरि जाने भयो अहिलेको वर्षाले। यस वर्षको बर्सातको मौसम सुरु भइसकेको छ, तर हालसम्म सरकारले बाँध निर्माण गर्न लगाएको ठेक्का समेत समयमा नहुँदा बस्ती बग्ने जोखिम बढ्दै गएको जोखिम क्षेत्रका बासिन्दाको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्लीमा सुरक्षा सल्लाहकार डोभल र भारतीय विदेश सचिव क्वात्रासँग भेट। समकक्षी मोदीसँग भोलि भेटवार्ता गर्नुहुने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण। कानून अभावमा नागरिकता पाउन वञ्चित रहेका लाखौं नागरिकलाई राहत। नागरिकता विधेयक प्रमाणीकरणपछि विभिन्न दलको मिश्रित प्रतिक्रिया। सत्तारूढ दलद्वारा स्वागत, एमाले र रासपाको विरोध। नियमअनुसार सुविधा नदिएपछि काठमाडौँका 68 स्वास्थ्य संस्थालाई कारवाही गर्न महानगरको माग। सरकारले कारवाही नगरे प्रशासन बन्द गरिदिने महानगरको चेतावनी। उत्तर कोरियाको जासुसी उपग्रह प्रक्षेपण असफल। रकेट इन्जिन प्रणाली र इन्धनका कारण दुर्घटना भएको प्रारम्भिक विवरणमा उल्लेख। र ए डिभिजन लिग फुटबलमा मसिन्द्रले 7-2बाट युथ क्लबलाई 3 गोल अन्तरले हरायो। 3 स्टार र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँड्यो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा हालसम्म 121 वटा उजुरी विचाराधीन रहेका छन्। समितिको आजको बैठकमा हालसम्म सुसंख्यामा उजुरी विचाराधीन रहेको सांसदहरूलाई जानकारी दिइएको छ। समिति सचिव एकराम गिरीले यस अघिको संसदको कार्यकालमा 120 वटा उजुरी र नयाँ एउटा उजुरी थपिएर 121 वटा उजुरी विचाराधीन रहेको जानकारी दिनुभयो। उजुरीको सूची समितिमा रहेका सबै सांसदहरूलाई उपलब्ध गराइएको छ। समितिको सभापतित्व गरिरहनुभएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई सबै उजुरी अध्ययन गर्नका लागि उपलब्ध गराइएको जानकारी दिनुभयो। संसद निरन्तर उत्तराधिकारवाला संस्था भएकाले पुराना उजुरी समितिका सदस्यहरूलाई उपलब्ध गराइएको उहाँले बताउनुभयो। पशुपति क्षेत्र विकास कोषको 12,000 रोपनी जग्गा दुरूपयोग भएको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले गरेको स्थलगत अध्ययनले यस्तो तथ्य बाहिर ल्याएको हो। पशुपति क्षेत्र विकास कोषको 18,342 रोपनी जग्गा मध्ये करिब 6,000 रोपनी जग्गाको प्रयोग मात्र कोषको रेकर्डमा देखिएको छ। विकास कोषको 12,000 रोपनी जग्गा कहाँ कसले प्रयोग गरेको छ भन्ने विषय यकिन हुन नसकेको संसदीय प्रतिवेदनले देखाएको छ। राष्ट्रिय सभा अन्तर्गत रहेको राष्ट्रिय सरोकार तथा समन्वय समितिले पशुपति क्षेत्र विकास कोषको स्थलगत अनुगमनमा यस्तो तथ्य बाहिर ल्याएको हो। समितिको प्रतिवेदनले नागरिक उड्डयन प्राधिकरणले विकास कोषसँग
क्लबसँग भाडामा लिएको जग्गा गल्फ क्लबलाई भाडामा दिई पैसा उठाउँदै आएको पाइएको छ। यस्तै पशुपतिमा जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन खरिद गरिएकोमा उक्त प्रयोजनका लागि 96 किलो 822 ग्राम मात्र प्रयोग भएको देखिएको महालेखा परीक्षकको प्रतिवेदनका सम्बन्धमा छलफल गरी सत्य तथ्य पहिचान गर्न समितिको प्रतिवेदनले सुझाव दिएको छ। यसैबीच समितिको बुधबार बसेको बैठकमा सांसदहरूले पशुपति क्षेत्र विकासको सम्पत्तिमाथि देखिएको व्यतिथिबारे सत्य तथ्य छानबिन हुनुपर्ने माग राख्नुभयो। हामीले कुनै पनि पूर्वाधारको काम गर्ने र अरू बढी विकास गर्ने हो भने हाम्रो स्वामित्वमा रहेको सार्वजनिक संस्थाको स्वामित्वमा रहेको जग्गा चाहिँ कसरी संरक्षण र सम्वर्धन गर्न सक्छौँ यो बारेमा हाम्रो बढी ध्यान सरकारको ध्यान जान आवश्यक छ। पर्यटकीय स्थलको यो हेरविचार त्यहाँभित्रको सरसफाई अनि त्यहाँ राखिएका दोकानहरू जुन पसलहरू राखेको छ तिनीहरू पनि अलिकति व्यवस्थित गरी राखिएको छैन। पहिचान गर्ने कुरा, दोस्रो कुरा त्यसको संरक्षण गर्ने कुरा, तेस्रो कुरा स्वामित्वमा लिने कुरा र चौथो कुरा चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ परिचालन गर्ने। त्यो व्यक्तिले राज्यको सम्पत्तिमा व्यक्तिको रजाई भन्ने अहिले आइसक्यो, त्यो नै प्रष्ट भएको देखिन्छ भने थप अध्ययन छलफल र निष्कर्ष निकालिसकेपछि हामी यस उप चाहिँ नेपाल सरकारलाई आवश्यक निर्देशन दिने कुरा म जानकारी गराउन चाहन्छु। यस्तै विक्रम सम्वत 2060 सालमा कोष र मारवाडी सेवा समिति बीच गौशाला धर्मशाला सञ्चालन सम्बन्धमा सम्झौता पनि कार्यान्वयन नभएको प्रतिवेदनमा उल्लेख छ। सम्झौताको अवधि समेत उल्लेख नभएको र सम्झौता विपरीत समितिले व्यावसायिक रूपमा धर्मशाला सञ्चालन भइरहेको समितिको प्रतिवेदनले देखाएको छ। यस्तै यता गौशालामा सञ्चालन भएका पशुपति विकास कोषका भवनको नयाँ भाडा दर कायम तय गर्ने यसअघि सर्वोच्च अदालतले दिएको आदेश समेत कार्यान्वयन हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। गत वर्ष चैत्र 26 गते कोषको नागरिक स्तरमा देखिएको गुनासो आएपछि समितिले पशुपति क्षेत्र विकास कोषको सम्पत्ति पहिचानका लागि स्थलगत अनुगमन गरेको थियो। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य सेवन त्यागी स्वस्थ जीवनयापन गर्न सबैमा अनुरोध गर्नुभएको छ। आज सुर्तीजन्य पदार्थ रहित दिवस कार्यक्रममा उहाँले सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटु रोग, श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग र मधुमेह जस्ता नसर्ने रोग निम्त्याउने भएकाले यसको न्यूनीकरण गर्नुपर्ने बताउनुभयो। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी ऐन कानून पारित भई लागू भइसकेको पनि उहाँले जानकारी गराउनुभयो। मन्त्री बस्नेतले सुर्तीजन्य पदार्थको सेवनको लत छुटाउने कार्यक्रमलाई पहुँचयोग्य बनाउन सुर्तीजन्य पदार्थमा कर बढाउन र उक्त संकलित करबाट आर्थिक रूपमा विपन्न नागरिक उपचार खर्च गर्ने कार्य प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। न्यूनीकरण गर्दै कति हदसम्म लान सकिन्छ त्यो लिएर जाउँ र यसका लागि मैले त्यो ट्याक्स अभिवृद्धि गर्नुपर्छ भन्ने बेला भनेको थिएँ। ट्याक्स धेरै बढेका कारणले कसैले झोकले यो सुर्तीजन्य पदार्थ खाइदिएर भने पनि राम्रै हो, रोग खाइदिन होइन, रिस दिएर झन् भटाभट खान थाल्यो भने पनि पैसा तिर्छन्, ट्याक्स तिर्छन्। त्यसबाट उठेको पैसाले चाहिँ मेचीदेखि महाकालीसम्मका गरिब विपन्न आर्थिक अवस्था कमजोर भएर उपचार गरिसकेका मान्छेहरू अहिले हस्पिटलको शैय्याबाट घर गएर मृत्युवरण गरिरहेछ, उनीहरूको लागि सहयोग हुन्छ। यस वर्ष खाद्यान्न चाहिन्छ सुर्तीजन्य पदार्थ होइन भन्ने नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरी देशभर सुर्तीजन्य पदार्थ रहित दिवस मनाइएको छ। सुर्तीजन्य पदार्थले मानव स्वास्थ्यसँगै खेतीयोग्य जमिन वातावरणमा प्रभाव पार्ने भन्दै सुर्तीजन्य पदार्थको खेती, उत्पादन र प्रयोगबाट निस्कने फोहोरले जल, जमिन र वायुमा दूषित भएको कार्यक्रममा बताइएको थियो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा हरेक वर्ष सुर्तीजन्य पदार्थ सेवनका कारण 80 लाख मानिसको मृत्यु हुने गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हरेक वर्ष 27,000 भन्दा बढ़ी मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनका कारण हुने गरेको पाइएको छ। कोशी प्रदेश सरकारकी स्वास्थ्य मन्त्री निर्मला तावा लिम्बुले राजीनामा दिनुभएको छ। जनता समाजवादी पार्टीले प्रदेश समिति बैठकले प्रदेश सरकारबाट फिर्ता हुने निर्णय गरेसँगै मन्त्री लिम्बुले राजीनामा दिनुभएको हो। जनता समाजवादी पार्टीको तर्फबाट प्रदेश सभाका एकमात्र सांसद लिम्बुले राजीनामा दिनुका साथै प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता भएको बताउनुभयो। 93 सदस्यीय कोशी प्रदेश सभामा हिक्मत कुमार कार्के नेतृत्वको सरकारलाई नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रको सभामुख 13, राप्रपाको 6 र जनता समाजवादी पार्टीको 1 गरी 60 जना सांसदहरूको समर्थन रहेको छ। जसपाले समर्थन फिर्ता लिएसँगै सत्तामा रहेको माओवादीलाई सरकारबाट बाहिरिन
दबाव परेको छ। मिटर ब्याजी विरुद्ध पश्चिम नवलपरासीमा 1879 जनाले उजुरी दिएका छन्। मिटर ब्याज समस्या समाधानका लागि आयोग गठन भएसँगै जिल्लामा मिटर ब्याजी विरुद्ध उजुरी दिनेको संख्या बढेको हो। अन्य जिल्लाको तुलनामा नवलपरासीमा सबैभन्दा बढी उजुरी दर्ता भएको सहायक प्रमुख जिल्लाधिकारी प्रकाश देवकोटाले जानकारी दिनुभयो। मिटर ब्याज सम्बन्धी जाँच आयोग गठन नहुँदै जिल्लामा 585 वटा उजुरी परेका थिए। आयोग गठन भएर उजुरी माग गरेपछि उजुरीको संख्या बढेको बताइएको छ। प्राप्त उजुरीको प्रकृतिको आधारमा विभाजन गरेर जिल्लाबाट समाधानको प्रयास गरिने र समाधान हुन नसकेको उजुरी आयोगले समाधान गर्ने बताइएको छ। अब धादिङको प्रसंग। दक्षिणी धादिङको धुनीबेसी नगरपालिका स्थित अमिलचौरमा निर्माण गरिएको धुनीबेसी पार्क आमदानीको राम्रो स्रोत बन्दै गएको छ। पार्क स्थानीय तहसँगै आसपास बसोबास गर्नेहरूका लागि पनि आमदानीको राम्रो बाटो बनिरहेको छ। दक्षिणी धादिङको धुनीबेसी नगरपालिका स्थित अमिलचौरमा निर्माण गरिएको धुनीबेसी पार्क अहिले आमदानीको निकै राम्रो स्रोत बन्दै गएको छ। नगरपालिकाको सो स्थानमा पार्क निर्माण भएपछि आन्तरिक पर्यटकहरू आउन सुरु भएको हो। नगरपालिकाले निर्माण गरेको पर्यटन पार्कमा बिदा र पर्वका समयमा त मानिसहरू निकै भिड लाग्न थालेको स्थानीयको भनाइ छ। नगरपालिकाले सो पार्क सञ्चालनको जिम्मा स्थानीय वडालाई नै दिएको बताउँदै आमदानी भएका सबै रकम पार्क भएकै वडाको विकास लगायत विभिन्न कार्यहरूमा लगाइने नगरपालिकाले जानकारी दिएको छ, जसका लागि स्थानीय अमिलचौर वासीहरूले सोको व्यवस्थापनको जिम्मा लिएको छ। तार्के हुँदै सीतापाइलाबाट राजधानी जोड्ने सड़क समेत सोही स्थानबाट गएकोले राजधानी काठमाडौँबाट समेत मानिसहरू आउने गरेको स्थानीयको भनाइ छ। यो पार्क छिरिसकेपछि अनन्तर जान नपरोस् र यहाँ एक दिन भरि घुम्न लायक ठाउँ बनाउने डीपीआरमा एउटा चाहिँ योजना बनाइएको छ। पार्कले नगरपालिकाको आमदानी मात्र बढाएको छैन, पार्क वरपर रहेका विभिन्न व्यापार व्यवसाय गरेर बस्ने मानिसहरूको समेत दैनिकी चलाउन अहिले निकै सहज भएको भनाइ छ। यसो त बढ्दो आधुनिकीकरणसँगै मानिसहरू घुम्न र डुल्नका लागि अन्यत्र जाने गरेकोमा स्थानीय ठाउँमा नै मनोरञ्जनका लागि पार्क निर्माण भएपछि निकै सहज भएको भन्दै खुसी समेत भएका छन्। पार्कसँगै वनभोजका लागि स्थान निर्माण गरिएको छ भने कृत्रिम चिडियाखाना निर्माणका लागि काम भइरहेको छ। अहिले सो पार्कमा राखिएको विद्युतीय पिङ र फोटो खिच्ने स्थान मुख्य आकर्षण रहेको छ। यससँगै स्थानीय युवाहरू रोजगारयुक्त भएका छन्। सो पार्क स्थानीय तह र बागमती प्रदेश सरकार अन्तर्गतको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोगमा निर्माण सुरु गरेको हो। 300 रोपनी जमिन क्षेत्रफलमा फैलिएको पार्क निर्माणले पूर्णता पाउँदासम्म करिब 24 करोड़ लगानी हुने अनुमान नगरपालिकाले गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धुनीबेसी, धादिङ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाको जासुसी उपग्रह प्रक्षेपण असफल भएको छ। पश्चिमी जल क्षेत्रमा खसेर दुर्घटनाग्रस्त भएको सरकारी समाचार समिति कोरियन सेन्ट्रल न्यूज एजेन्सीले जनाएको छ। उत्तर कोरियाको नेशनल एरोस्पेस डेभलपमेन्ट एडमिनिस्ट्रेसनले आजको दुर्घटनाबाट पाठ सिक्दै चाँडै अर्को प्रक्षेपण गर्ने बताएको छ। रकेट इन्जिन प्रणाली र इन्धनका कारण दुर्घटना भएको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। एरोस्पेस एजेन्सीले स्याटेलाइट प्रक्षेपणमा देखा परेको प्राविधिक कमजोरीहरूको अध्ययन गरी जतिसक्दो चाँडो दोस्रो प्रक्षेपण गर्ने बताएको छ। जासुसी उपग्रहको प्रक्षेपणलाई लिएर जापान, दक्षिण कोरिया र अमेरिकाले निन्दा गरेको छ। संयुक्त राज्य अमेरिकाले प्योङयाङलाई तत्काल उत्तेजक कार्य बन्द गर्न आह्वान गरेको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। नेपाल सरकार र विश्व बैंक बीच 15 अर्ब 84 करोड़ बराबर सहुलियतपूर्ण ऋण र 2 अर्ब 60 करोड़ बराबर अनुदान प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र विश्व बैंकका लागि मालदिप्स, नेपाल र श्रीलंकाका देशीय निर्देशक फारिस हदाद जर्बोसले सो सम्झौतामा हस्ताक्षर गर्नुभयो। विश्व बैंक अन्तर्गतको इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसन आईडीए ले ग्लोबल पार्टनरशिप फर एजुकेशन कार्यक्रम
कार्यक्रम मार्फत नेपालका सरकारी विद्यालयको पाठ्यक्रम विकास, पूर्वाधार निर्माण र सिकाइ गुणस्तर सुधारका लागि यस्तो ऋण र अनुदान दिएको हो। नेपालमा लागू भइरहेको विद्यालय क्षेत्र सुधार कार्यक्रम मार्फत यो रकम खर्च हुनेछ। कार्यक्रममा अर्थ सचिव पोखरेलले यस कार्यक्रमको सफल कार्यान्वयनबाट विद्यालय शिक्षामा विद्यार्थीको पहुँच बढ्ने र सिकाइमा गुणस्तर कायम हुने अपेक्षा गरिएको बताउनुभयो। यस्तै विश्व बैंकका लागि मालदिप्स, नेपाल र श्रीलंकाका देशीय निर्देशक जर्भोसले विद्यालय क्षेत्र सुधार कार्यक्रमले हरित, उत्थानशील र समावेशी विकास ग्रिड अवधारणा कार्यान्वयनमा सहयोग पुग्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा पर्यटन क्षेत्रको विकासलाई विशेष प्राथमिकता दिएको छ। नेपाल घुमौं, नेपाल चिनौं भन्ने नारासहित पर्यटन प्रवर्धन तथा पूर्वाधार विकासका लागि आगामी आर्थिक वर्षको बजेटको आकार समेत बढ़ाइएको छ। नेपाल घुमौं, नेपाल चिनौं भन्ने नारासहित सरकारले पर्यटन क्षेत्रको विकास र प्रबन्धनका लागि आगामी आर्थिक वर्षको बजेटमा विशेष प्राथमिकतामा राख्दै बजेटको आकार बढ़ाएको छ। सरकारले पर्यटन क्षेत्रको विकासको लागि आगामी आर्थिक वर्षलाई 11 अर्ब 96 करोड़ बजेट विनियोजन गरेको छ। चालू आर्थिक वर्षमा भने पर्यटन क्षेत्रमा 9 अर्ब 38 करोड़ बजेट विनियोजन गरिएको थियो। यस्तै सरकारले आगामी सन् 2023 देखि सन् 2033 सम्म अतिथि देव भव भन्ने नारासहित पर्यटक दशक वर्ष मनाउने घोषणा गरेको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने अन्तर्राष्ट्रिय विमानहरूलाई ग्राउण्ड ह्यान्डलिङ शुल्कमा सहुलियत दिने, प्रत्येक विमानस्थलमा हरियाली पार्क निर्माण गरिने घोषणा सरकारले बजेट मार्फत गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा पर्यटन क्षेत्रको विकासलाई विशेष प्राथमिकतामा राखेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भनाइ छ। पर्यटन दशक वर्षलाई सफल पार्न पर्यटन क्षेत्रको पूर्वाधार विकासलाई विशेष जोड़ दिई अघि बढ्ने तयारी रहेको मन्त्रालयको भनाइ छ। बजेटको भोलम ठिकै नै छ। हामीले साधारण खर्च असाध्यै कम छ। हाम्रो मन्त्रालय अन्तर्गतको केही विकासका कुराहरूमा बजेट थपिएको पनि छ। जस्तो कि अब हामीले अलिकति अहिले संस्कृति र पर्यटनलाई जोडेका छौं। सांस्कृतिक सम्पदाहरू, धार्मिक सम्पदाहरूको विकास गर्ने कुरा, पर्यटनसँग जोडेर धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थलहरूको विकास गर्ने कुरालाई चाहिँ हामीले महत्त्व दियौं। यता पर्यटन व्यवसायीले भने पर्यटन क्षेत्रको विकासमा सरकारको ध्यान नगएको धारणा राखेका छन्। मुलुकको अर्थतन्त्रमा विशेष टेवा पुर्याउँदै आएको पर्यटन क्षेत्रको पूर्वाधार विकास तथा पर्यटन प्रबन्धनका लागि बजेटमा कुनै पनि विशेष एजेन्डा नसमेटेको भनाइ व्यवसायीको छ। चाइना र इन्डिया यत्रो ठुलो ह्युज पपुलेसन भएको देश, यस्तो देशको बीचमा भएर यति धेरै हिमाल, यति धेरै सम्भावना, यति धेरै हामीसँग विश्व सम्पदा सूचीहरू भएको देशका लागि हामी आजसम्म 10 लाख टुरिस्टको कुराहरू गरेर अबको फेरि डिकेड इयर 10 वर्षमा हामी 35 लाखको टार्गेट गरेर तपाईको टुरिज्मलाई तपाईको चाहिँ यो तरिकाको प्लानिङले काम गर्दैन र हामीले चाहे जस्तो रोजगार सृजना गर्ने, आर्थिक उन्नत गर्ने आजको यो बजेटले त्यस्तो आकार देखिँदैन। सरकारले बजेट मार्फत आगामी सन् 2023 मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 10 लाख पुर्याउने लक्ष्य राखेको छ। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले उत्पादन र रोजगार र समृद्धिको आधारको नारालाई आत्मसात गरी औद्योगिकीकरणको गति दिने भएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले असल औद्योगिक सम्बन्ध कायम गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिने बताउनु भएको हो। उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी पुँजी र प्रविधि आकर्षण गरिने बजेटमा उल्लेख गरिएको छ। त्यस्तै सरकारबाट घोषणा भएका औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामको पूर्वाधार निर्माणलाई तीव्रता दिइने उल्लेख गरिएको छ। औद्योगिक क्षेत्रको पूर्वाधार विकास र सञ्चालनको लागि सरकारले 33 करोड़ बजेट विनियोजन गरेको छ। त्यस्तै सिमरा विशेष आर्थिक क्षेत्रको बाँकी काम सम्पन्न गरी सञ्चालनमा ल्याइने भएको छ। भैरवा विशेष आर्थिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गरिने, पाँचखाल विशेष आर्थिक क्षेत्रको पूर्वाधार निर्माण कार्य सम्पन्न गरिने लगायतका विषय बजेटमा समेटिएको छ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मच्छिन्द्र फुटबल क्लबले 7-2बाट युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको छ। मच्छिन्द्रको जितका लागि आफिस वलाहले ह्याट्रिक गोल गर्नुभयो। मच्छिन्द्रको यो 10औं जित हो। जितसँगै मच्छिन्द्र लीगको दोस्रो स्थानमा उक्लिएको छ।
मच्छिन्द्रले 23 खेलमा 39 अङ्क जोडेको छ। सातोबाट 23 खेलमा 29 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। यस्तै आज भएको अर्को खेलमा 3 स्टार र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा आज भएको खेलमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल बराबरीमा सकिएको हो रहेको छ। सङ्कटाले 23 खेलमा 27 अङ्क जोडेको छ। सङ्कटा 12औं स्थानमा रहेको छ। म्यानमारमा आयोजना हुने एएफसी अन्डर 20 महिला एसियन कपको दोस्रो चरण अन्तर्गत छनौट खेलको तालिका सार्वजनिक भएको छ, जस अन्तर्गत नेपालले पहिलो खेल आयोजक म्यानमार विरूद्ध खेल्नेछ। एसियन फुटबल कन्फेडरेशन एएफसीले आज सार्वजनिक गरेको तालिका अनुसार समूह बीमा रहेको नेपालले पहिलो खेल म्यानमार विरूद्ध खेल्ने भएको हो। यस समूहमा नेपालसँगै चीन, म्यानमार र चाइनिज ताइपेई रहेका छन्। समूह एमा भने अस्ट्रेलिया, भियतनाम, इरान र लेबनान रहेका छन्। म्यानमारको याङ्गोन स्थित धुवाना स्टेडियममा नेपालले पहिलो खेल म्यानमार विरूद्ध जुन 6 मा खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। त्यस्तै दोस्रो खेल चीन विरूद्ध जुन 8 र तेस्रो खेल चाइनिज ताइपेईसँग जुन 10 मा खेल्नेछ। यसअघि प्यालेस्टाइनमा सम्पन्न भएको पहिलो चरणको छनौटमा नेपाल समूह बी को विजेताको रूपमा दोस्रो चरणका लागि पुगेको थियो। अब दुवै समूहका विजेता तथा उपविजेता आगामी वर्ष उज्बेकिस्तानमा आयोजना हुने एएफसी अन्डर 20 महिला एसियन कपका लागि छनौट हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेशका साथै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका साथै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्लीमा। सुरक्षा सल्लाहकार डोभिल र भारतीय विदेश सचिव क्वात्रासँग भेट। समकक्षी मोदीसँग भोलि भेटवार्ता गर्नुहुने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण। कानून अभावमा नागरिकता पाउन वञ्चित रहेका लाखौं नागरिकलाई राहत। नागरिकता विधेयक प्रमाणीकरणपछि विभिन्न दलको मिश्रित प्रतिक्रिया। सत्तारूढ़ दलद्वारा स्वागत, एमाले र रासपाको विरोध। नियम अनुसार सुविधा नदिएपछि काठमाडौँका 68 स्वास्थ्य संस्थालाई कारवाही गर्न महानगरको माग। सरकारले कारवाही नगरी प्रशासन बन्द गरिदिने महानगरको चेतावनी। उत्तर कोरियाको जासुसी उपग्रह प्रक्षेपण असफल। रकेट इन्जिन प्रणाली र इन्धनका कारण दुर्घटना भएको प्रारम्भिक विवरणमा उल्लेख। अर्को प्रक्षेपण चाँडै गरिने। र ए डिभिजन लीग फुटबलमा मच्छिन्द्रले 7-2 युथ क्लबलाई 3-1 गोल अन्तरले हरायो। 3 स्टार र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडे। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।